पछि त्यो झण्डा सधैं दिगो रूपमा बेतिनेमा गाडिएको थियो। भलै 2074 सालमा स्थानीय चुनावमा हामी पराजित भयौँ होला, आफ्नै पनि साथीहरूलाई व्यवस्थापन गर्न सक्यौँ होला। काङ्ग्रेसलाई कसैले हराउँछ भने काङ्ग्रेसलाई हराउने तागत न हिजो राणाको रह्यो, न राजाको रह्यो, न माओवादीको रह्यो, न एमालेको रह्यो, आफ्नै पार्टीका साथीहरूले हामी हारेका हौ। अब सबैलाई ज्ञान भएको छ हामी आज तपाईँहरूले देख्नु भएको छ, 12 वर्ष सशस्त्र द्वन्द गरेको प्रचण्डजी नेकपा माओवादीका नाउँबाट सशस्त्र द्वन्द गर्नुभयो, 15,000 मान्छेलाई मार्नुभयो, अन्तिममा काङ्ग्रेसको शरण आउनुभयो, छोरीलाई जिताउदिन हाम्रो काँधमा आउनुभयो, हामीले उहाँको छोरीलाई जिताइदिने अवस्था भयो, अन्तिममा गएर पार्टी नै विलय गर्ने अवस्था काङ्ग्रेसले बनायो, त्यसैले माओवादीको साथ रहेछ। आज तपाईँले देख्नु भएको छ यहाँका साथीहरू मलाई हिजोका नेकपा एमालेका एकजना नेताले भन्नुभयो हाम्रो पार्टी मिलेको छैन राम्ररी, चाहे बेतिनीमा होस् चाहे हल्कपुरमा होस्, कि हिजोका एमाले माओ हिजोका माले माओवादीसँग हाम्रो कुनै हालतमा पनि सम्झौता हुँदैन। चुनावमा पो हामीले प्रयोग गरेका त अरू बेला तिनीहरूलाई तहनालाई छोड्दैनौँ भनेर अहिले भएका सांसदले एक ठाउँमा भनेका छन्। त्यसैले भित्री रूपमा उनीहरूको पार्टी मिलेको छैन, सत्तामा बाँडचुड गरेर भ्रष्टाचार गर्न मात्रै मिलेका छन्, अरू बारेमा यिनीहरू मिल्दैन भनेर तपाईँहरूलाई अनुरोध गर्न पनि म चाहन्छु। म बेतिनी बारम्बार आएँ, तपाईँहरूले मलाई ऊर्जा प्रदान गर्नुभएको छ। चुनाव भनेको टेक्निकल कुरा हो, यो देशमा नानी मैया दाहालले चुनाव जितिन्, कृष्णप्रसाद भट्टराईले चुनाव हार्नुभयो, तर नेपालको इतिहासमा कृष्णप्रसाद भट्टराईलाई हेर्नुहोस् कसैले नसक्यो काम। 2046 सालमा संविधान निर्माण गर्नुभयो, हिजो राजाले अर्को संविधान दिँदा राजालाई सही ठाउँमा राख्नुभयो, राजालाई संविधानभित्र राख्नुभयो, कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनु भयो, त्यस्तो मान्छेले चुनाव हार्यो, नानी मैयाले चुनाव जितिन्। त्यति मात्र होइन, हेमबहादुर मल्लका श्रीमान श्रीमतीले चुनाव जिते, कृष्णप्रसाद भट्टराईले चुनाव हार्नुभयो। चुनाव हारेर कोही मान्छे नेता नहुने, जितेर नेता हुने होइन। 2064 सालमा केपी ओलीले झापाबाट चुनाव हार्नुभयो, विश्वदीप लिङ्गदेल भन्ने एकजना साथीले चुनाव जित्नुभयो नेकपा माओवादीको, अहिले उहाँलाई पश्चाताप लागेछ, म गलत पार्टीमा रहेछु, मैले केपीलाई हराए पनि काङ्ग्रेसमा आउँछु भने अहिले काङ्ग्रेसको सक्रिय सदस्य लिनुभएको छ, कुनै दिन यहाँबाट चुनाव जित्नेहरू फेरि काङ्ग्रेसमा आउँछन् जसरी विनोद चौधरीहरू आएका। म तपाईँहरूलाई मान्छेको बुद्धि एकैचोटि आउँदैन, बिस्तारी सक्रिन्छ। पशुहरू पनि हामीले बाँध्दै लग्यौँ भने रुखमा वनमा लगाएर छोड्यौँ भने पनि पछि बाँधे ठाउँमै आउँछ घाँस खानका लागि। केही कम्युनिस्ट साथीहरू अहिले उग्र क्रान्तिकारी हुनुभएको छ, हामीले देख्यौँ 17 वर्ष जेल बसेका मोहनचन्द्र आज कम्युनिस्ट छोडेर बस्ने दिन आए, सशस्त्र द्वन्द गरेका प्रचण्ड माओवादी छोडेर अर्को पार्टीमा जाने दिन आए, हिजो त्यत्रो गरेका केपी ओली एमाले छोडेर कम्युनिस्ट पार्टी बनाउने दिन आए भने यहाँका कम्युनिस्टहरू चुनाव जितेर बिजुलीका नाउँमा भ्रष्टाचार गर्ने भन्दा बाहेक केही काम गरेका छैन। हामी तिनीहरूलाई मैले यो ठाउँमा बारम्बार म आएको छु, खाने पानीका समस्या छन्, मैले चुनाव जितेपछि मैले सुरुवात गरेँ, त्यतिखेर सानै रकम हुन्थ्यो होला, निर्वाचन क्षेत्र दुईटा थिए त्यतिखेर, यो बाटोको सुरुवात हामीले गर्यौँ, मोलुङ खोला एक बार बाटोको सुरुवात गर्यौँ, सुशील कोइराला पालामा सुरुवात गर्ने बित्तिकै यहाँबाट अर्को क्षेत्रबाट जित्ने मान्यले एउटा मान्छेलाई भेटेर बा मलाई बधाई छ फलाना बाले मोलुङ एक बार सुरुवात गरेछ भनेर भने भन्ने भाषण गर्नुभयो। आज 7 वर्ष भयो, जम्मा यो 18 किलोमिटर बाटो अहिलेसम्म बन्न सकेन, प्रत्येकचोटि काठमाडौँबाट ओखलढुङ्गा नयाँ सिडिओ आयो भनेदेखि त्यो सिडिओलाई लिएर बाटो अनुगमन गर्न जान्छन्, आफ्नो घर जाँदा सिडिओ र डिएसपी नलिकन हिँड्न नसक्ने अवस्था सिर्जना भयो। जनताको एउटा पनि काम यो सरकारले गरेको छैन, आफ्ना कार्यकर्तालाई भ्रष्टाचार बनाउने भन्दा काम केही गर्न सकेन। म तपाईँहरूलाई त्यो विषय दिलाउन चाहन्छु। अहिले देख्नुभयो हिजो हामीले ओखलढुङ्गा जिल्लालाई भूकम्पग्रस्त जिल्ला घोषणा नगरेको भए करोडौँको यो विद्यालय आउँदैनथ्यो, रुम्जाटार जाने बाटो पिच हुँदैनथ्यो, रामपुर जाने बाटो पिच हुँदैनथ्यो, त्यो कामको सुरुवात भूकम्पग्रस्त जिल्ला घोषणा गरेर हामीले सुरुवात गरेका थियौँ। हामीले के कमजोरी गर्यौँ भने हामीले जे गर्यौँ त्यो राम्ररी प्रचार गर्न सक्यौँ न, चाहे केन्द्रमा होस् चाहे तल होस्। हामीले अरूले गराउन नसक्यो संविधान सभाबाट संविधान निर्माण गरायौँ, तपाईँहरूले ओखलढुङ्गा जस्तै सबै ठाउँबाट मलाई जिताए जस्तै काङ्ग्रेसलाई बहुमतमा नलगाएको ठुलो पार्टी नबनाए आज संविधान बन्दैन। संविधानमा हामीले समावेशी बनायौँ, दलितको बनायौँ, जनजातिको बनायौँ, महिलाको बनायौँ, पिछडिएको वर्गको बनायौँ,
कहाँ थियो महिलालाई अधिकार तपाईहरुले देख्नु भएको छ अहिले पनि नेकपाको जम्मा 9 जनाको सचिवालय सदस्य छ र हेर्नुस् त्यहाँ को हुनुहुन्छ एक जना केपी ओली दोस्रोमा प्रचण्ड पुष्पकमल दाहाल तेस्रोमा झलनाथ खना चौथोमा माधव नेपाल पाँचौँमा ईश्वर पोखरेल छैटौँमा विष्णु पौडेल सातौँमा नारायणकाजी आठौँमा एउटा अर्को हुनुहुन्छ तपाईँको नारायणकाजी त्यसपछि वडा आएर नारायणकाजी पछाडि रामबहादुर थापा बादल 9 मध्ये 7 2 अन्तर आएछन् एउटा महिला एउटा दलित एउटा मधेसी छैन अनि त्यो पार्टी कहाँबाट समावेशी र समानुपातिक हुन्छ तपाईँहरू कल्पना गर्नुहोस् भोट माग्ने बेला महिलाको कुरा गर्ने 1 महिला नराख्ने भोट माग्ने बेला दलितका कुरा गर्ने 1 दलित नराख्ने भोट माग्ने बेला मधेसीको कुरा गर्ने 1 मधेसी नराख्ने पार्टी चाहिँ 52 मात्र बनाउने अनि भन्ने फलानाको पार्टी हाम्रो त सबैको पार्टी हो भनेर भोट माग्ने यस्तो पार्टी हामी ढाँटे राजनीति गर्दैनौँ काङ्ग्रेसको हेर्नुहोस् हामीले दलितलाई फाल्टै व्यवस्था गरेका छौँ गाउँदेखि व्यवस्था गरेका छौँ जनजातिलाई फाल्टै व्यवस्था गरेका छौँ गाउँदेखि प्रतिनिधित्व हुने व्यवस्था गरेका छौँ महिलालाई फाल्टै व्यवस्था छ हामीले गाउँदेखि प्रतिनिधित्व गर्ने व्यवस्था छौँ संविधान हामीले बनाएको हो काङ्ग्रेसको नेतृत्व त्यसैले वडा वडामा महिलाको प्रतिनिधित्व छ दलितको प्रतिनिधित्व छ अध्यक्ष तपाईँको पुरुष भए महिला उपाध्यक्ष महिला अध्यक्ष भए पुरुष उपाध्यक्ष यो कसले गर्यो काङ्ग्रेसले काङ्ग्रेसले राम्रो काम जति सबै हामीले गर्ने प्रचार जति सबै उनीहरूले गर्ने त्यही कारणले हामी चुनाव हारेका हौँ अब हामीले आफूले गरेका राम्रा काम पनि जनताका बिचमा भन्न र सिक्न सक्नुपर्छ यो दसैँको बेला थियो कोभिडले सारा आक्रान्त पारेको छ संसारभरि त्यो बेला पनि मेरो मन के भयो भने दसैँ यसचोटि अन्तभन्दा ओखलढुङ्गामा अस्ति भर्खरै दसैँ अगाडि कोरोना मुक्त जिल्ला घोषणा भयो 1 पनि कोरोना छैनन् भन्ने म्यासेज गएको छ अहिले छैनन् पनि यो दसैँको बेला अन्तबाट आउनेबाट आयो भने हामीलाई थाहा छैन यो बेला मैले के विचार गरेँ भने सबै घरमै टिका लाउने भनेर काठमाडौँबाट म लगायत मेरा परिवारका सबै साथीहरू घरमै आयौँ मेरा भाइहरू मेरा बहिनीहरू आमा बाउसँग आयौँ तर एक दिन मैले टिकाको दिन र अष्टमीको दिन 2 मात्रै घरमा बसेँ अरू दिन म सधैँ फुलपातीको दिनदेखि सबै दिन एक एक दिन म सबै साथीहरूलाई गाउँ गाउँमा यसै गरी सोसल डिस्टान्स राखेर भेट्छु भने अहिले पनि म तपाईँहरूभन्दा झन्नै 10 मिटर पर मास्क नलाइकन बसेको छु तर नजिक जाँदा मास्क प्रयोग गरेर सेनिटाइजर गरेर म हिँडेको छु यहाँ तपाईँहरूसँग मलाई धेरै भएको थियो भेट नभएको टाइम थियो मसँग 18 गतेसम्म यहाँ बस्नुपर्ने कार्यक्रम थियो त्यसैले मैले फोन गरेँ सर्वधनजीलाई गरेँ पार्टी सभापति कृष्ण दाई छ तैपनि तपाईँहरू यहाँ आइदिनु हो म तपाईँहरूलाई केवल नतमस्तक भएर सम्मान गर्न मात्रै यहाँ आएको छु तपाईँहरूलाई भेट्न मात्रै आएको छु केही दिन आएको छुइनँ मेरो हात खाली छ अहिले मैले चुनाव हारेको छु यो ठाउँबाट जितेको छुइनँ तर तपाईँहरूलाई यति विश्वास दिलाउन चाहन्छु ओखलढुङ्गा जिल्लामा केही गरेको छ भने कि 48 सालमा बलबहादुर राईले जित्दा कटारी ओखलढुङ्गाको बाटोको सुरुवात गरेर उहाँले गर्नुभयो कि मैले जितेपछि तपाईँहरूले देख्नुभयो 64 सालदेखि निरन्तर यो 1 क्षेत्रमा नेकपाले जितेको छ हिजोको चाहे माओवादी होस् चाहे आजसम्म 15 वर्ष जित्दाखेरि एउटा पनि उपलब्धिमूलक काम भएको छैनन् रामहरि खतिवडले केवल 70 सालमा 4 वर्ष जित्दा मोलुङको मात्र होइन मोलुङ एकवारको बाटो शुभारम्भ भयो ओखलढुङ्गा जिल्ला भूकम्पग्रस्त जिल्ला भएर प्रत्येक वडामा 10 करोडको एउटा स्कुल बन्ने अवस्था भयो 75 जिल्लामा झन्डै 7.5 करोड रुपियाँ आउने अवस्था भयो म दुधकोसीको सुनकोसीको पुल बन्यो हिजोसम्म बाटो पिच थिएन आज काठमाडौँबाट ओखलढुङ्गासम्म बाटो पिच भएर आउने वातावरण बन्यो हामीले त्यति मात्र होइन पश्चिमतिर लिखु एकवारको बाटो सुरुवात गऱ्यौँ ऊ त राजाजुको बाटो देख्नु भएको छ तपाईँहरूले त्यसमा 15 करोड रुपियाँ हाम्रै पालामा मैले हाल्न लागेको थियो दुधकोसी प्रोजेक्टमा 45 करोड हालेर दुधकोसी एकवार रोम्पुवाको बाटो प्रारम्भ गरेका थियौँ रोम्पुवामा नयाँ पुल बन्दैछ रोम्पुवामा मात्र होइन त्यसपछि अहिले हामीले त्यो अर्को घाट त्यहाँ नजिकै अलि तलतिर हामी रोम्पुवाभन्दा अलि तलतिर त्यहाँ पनि टेन्डर भइसकेको छ हामीले हलेसी जाने ठाउँमा त्यहाँ पनि नयाँ पुल बनेको छ त्यो हलेसी जानलाई एकदम छिटो बाटो हुन्छ मोलुङ खोलामै तपाईँहरूको तल मोलुङ दोबानमा एउटा त्यसपछि माथि माने भन्ज्याङबाट सिस्टर जाने ठाउँमा अर्को मोटरेबल पुल बन्दैछ तपाईँहरूले देख्नुभयो ढाड खोलामा एउटा पुल यी धेरै वर्षदेखि यो पुल बनेन तपाईँको पानी जलजलेमा माद्रे खोलामा पुल बनेन हाम्रो माननीयले गएर संसदमा बोल्नु भएको छ म त प्रतिपक्षीय दलको नेतालाई आह्वान गर्छु पुल बन्न भनेर सरकार आफू बनाउने पुल बन्न काङ्ग्रेस चाहिने उहाँलाई पनि के विश्वास भयो भने मैले जितेर हुँदो रहेनछ काङ्ग्रेसै चाहिँदो रहेछ भनेर संसदमा बोल्नु भएको छ त्यसपछि म प्रतिपक्ष नै भए पनि म फेरि
ठेक्का लिने ठेकदारसँग कुरा गरेर म मान्द्रेमा आएँ. अहिले कोभिड नभए मान्द्रे पुल पनि पुरा हुन्थ्यो. यो वर्षौँसम्म नबनेका कामहरू नबनेका कुराहरू काङ्ग्रेसको नेतृत्व बनेको छ. बेतिनीका काङ्ग्रेसहरू जति इमान्दार हुनुहुन्छ कसैले हेर्नुहोस् भुलिन्छ मान्छेहरू गल्ती गर्न सकिन्छ. तर एउटा कुरा तपाईँहरूलाई सकिन्नौँ न त पूर्वक अनुरोध गर्छु. जति सुकै सुन्दर श्रीमती भए पनि श्रीमान विराय